फिमेलसँग नजुट्ने गरी प्राविधिक दिशातिर के सम्भव छ, के सकिन्छ, अझ जानकार सरकार विधा विज्ञहरूसँग सरसल्लाह गरौँ, यसलाई प्राविधिक दिशातिर लैजाउँ। एउटा कुरा जतिसक्दो छिटो कृषिमा लान सक्छौँ उति नै हामीले यसलाई प्रगति गर्न सक्छौँ। दोस्रो कुरा, अहिले यहाँ समस्या भौतिकको भयो, हामीलाई भवन भएन भन्नुभएको छ, विविध विविध कारणले दुई ठाउँ भवन भयो, त्यतातिर म जान्न। पहिलो कार्यक्रममा आउँदा फेरि यही समस्या भएर मैले एउटा भवन हाल्नै पऱ्यो भने त्यो दुई कोठे भवन चाहिँ पछि हालिदिएको हो। मैले छ कोठे हालिदिनु सुनेको थिएँ, बाँडेर सबै भ्याइयो, अहिले सम्भव भएन, दुई कोठे हालौँ कि नहालौँ भनेर सोधेको थिएँ, मैले त्यही भने नि हालिदिनु छोडेर भनेको हो। आज पनि हेर्छ भन्नुभएको छ, मङ्सिरमा त्यो भवनहरू विभाजन हुँदैछ, मैले सम्पर्क गरिसकेको छु, र छ कोठाको भवन भए हामीलाई पुग्छ भनेर भन्नुभएको छ। त्यो छ कोठाको भवन यहाँ बनाइन्छ, यहाँ छकोटाको भवन बनाउने र सबै क्लासहरू यहाँ चलाउने, माथि भएका भवनहरूलाई होस्टेलको रूपमा प्रयोग गर्ने र यसलाई प्राविधिक दिशातिर लैजाने हो भने यो विद्यालय वरिपरिका छिमेकी विद्यालयहरूभन्दा राम्रो भएर जान्छ, म यो आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अहिले प्रधान अध्यापकले एउटा संक्षिप्त रिपोर्ट पेस गर्नुभयो, दसजना मान्छे ब्याचलरभन्दा माथिका साथीहरू हुनु रहेछ, मैले टिप्न मिस्टेक नगरेको भए। मलाई लाग्छ त्यो ठुलो जनशक्ति हो। म योभन्दा अगाडि यस्तै एउटा के अरे वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, हाम्रो मेरो क्षेत्र होइन, आलेको सरस्वती मारी जो जिल्लामा पटक पटक फर्स्ट हुने गरेको छ, त्यहाँको भौतिक संरचना, मान्छेको स्थिति, विद्यालयको विद्यार्थीको चापको स्थिति हेऱ्यो, हुन त त्यो सहरको छेउमा छ, अन्त बोर्डिङ पढेर आत्यक्ष भएपछि त्यहाँ पढ्ने अनि विद्यार्थीहरू धेरै छन्। तैपनि तरिका के छ भने त्यहाँ अलिकति सिस्टमले काम गरेको कारणले रिजल्ट राम्रो आएको जस्तो मलाई लाग्छ। त्योभन्दा अघि जोडि असाङ्गको विद्यालयमा गएको थिएँ, भौतिक संरचना, शैक्षिक क्षमताको कुरा गर्दा यस्तै यस्तै जस्तो छ, त्यहाँ सङ्ख्या अलिकति धेरै छ, तर त्यहाँ धेरै पटक चाहिँ एसएलसीमा एसईमा चाहिँ क्षेत्र नै र केन्द्रमै तपेको स्थिति त्यहाँ छ। त्यस कारण यहाँ विद्यार्थी कसरी ल्याउने, उहाँले धेरै कुराहरू गर्नुभयो, ती सबै कुराहरू गरौँ, थप एउटा कुरा के गरौँ भने यहाँ रिजल्ट राम्रो कसरी हुन्छ भनेर ध्यान दियौँ भने रिजल्ट राम्रो भयो भने त्यो रिजल्ट राम्रो रिजल्टको सँगैले पनि विद्यार्थी सङ्ख्या बढ्छ भन्ने मलाई विश्वास लाग्छ। अर्को म के अनुरोध गर्न चाहन्छु भने म अस्ति चाहिँ संसद, म अर्थ समितिमा छु, संसदको शिक्षा तथा संस्कृति समितिले हामीलाई बोलायो, एउटा विदेशी आएका रहेछन्, उनले तथ्यसहित के भने भने नेपालमा दुईवटा कुरा भने, एउटा पाँच वर्षभन्दा उनी तलका बच्चा, पाँच वर्षको उमेरमा पुगेको बच्चाको 82% जति मानसिक विकास भइसक्दो रहेछ। म के चाहन्छु, म के अनुरोध गर्न चाहन्छु भने यहाँ सक्षम टिचरहरूले तल ध्यान दिनु पऱ्यो, एउटा गतिको टिचरले 12 कक्षा पढाउनेले 1 कक्षाको 1 विषय पढाइदिनु पऱ्यो। हामी के छ भने धेरै पढेका र गतिलाहरू माथि बस्ने, तल तल मान्छेलाई रटाउँ, त्यो पनि शिक्षा तल आलोपालो गरौँ, तर तल जस्तो सुक्रो जो 4-5 वर्षका 3-4-5 वर्ष 6-7 वर्षका बच्चाका छन् त्यहाँ पुग्ने र त्यसको मनोविज्ञान, त्यसको बुद्धि क्षमता, त्यसलाई के चिज कसरी बुझाउन सकिन्छ भनेर अलिकति रुटिनहरू त्यसरी व्यवस्थापन गरियो भने सकारात्मक रिजल्ट आउँछ भन्ने मलाई लाग्छ। जल राम्रो भयो भने घर राम्रो हुन्छ, तपाईँले जब जल राम्रो गराउन सक्नु भएन सरदर कटाएर जानुभयो अनि माथि गएर जति बल गरे पनि त्यो धेरै बलले हुन सक्दैन, त्यहाँदेखि यो दिशातिर पनि सम्भव हुन्छ भने सरहरूलाई म सोध्न अनुरोध गर्छु। र यो हामी अरू हिसाबले हेर्न सक्नुपर्ने कुरा छैन, अभिभावकको भूमिका छ, व्यवस्थापन समितिको भूमिका छ, सरकारी निकायहरूको भूमिका छ, अहिले 3 तहको राज्य व्यवस्था हामीले गरेका छौँ, स्थानीय तह भनेको राज्य नै हो, हाम्रो अगाडि उपप्रमुख आउनु भएको छ, उहाँ केन्द्रीय सरकारको उप प्रधानमन्त्री जस्तै स्तरको, तपाईँको एउटा अध्यक्ष जो जित्नु भएको छ उहाँ मन्त्री स्तरको, संविधानले दिएको स्थानीय तहका प्रतिनिधि साथीहरू हामीसँग हुनुहुन्छ, यो स्तरका विद्यालयहरू स्थानीय तहले हेर्ने भनेर संविधानमा स्पष्ट लेखिया छ, अहिले छलफल भइरहेछ 11-12 कक्षालाई के गर्ने, अलिक पुगेन कि मिलेन कि भन्ने, त्यो दोस्रो कुरा हो, स्थानीय तहले थुप्रै कुराहरू गर्न सक्छ, हामीले धेरै गरिरहनु पनि पर्दैन, मलाई केन्द्रित बनाएर यहाँ धेरै